प्यारो शिव बाबा आउनु भयो धरतीमा आफ्नो प्यारा बच्चाहरूलाई खुसी बनाउन सुखी बनाउन हाम्रो प्यारो शिव बाबा आउनु भयो धरतीमा। मुरलीको नशा चढ्यो हाम्रो यो मनमा। मुरलीको नशा चढ्यो हाम्रो यो मनमा सुख शान्ति रहेन रहेछ बिना से धनैमा तन मन धन सबै गरौँ समर्पण। तन मन धन सबै गरौँ समर्पण। नबरसी भोलि फेरि पछुताउँदैन हाम्रो प्यारो शिव बाबा आउनु भयो धरतीमा मनभरि उमङ्गको दीप जगाएर मनभरि उमङ्गको दीप जगाएर एकापसमा एकताको सङ्गठन बनाएर गरौँ सधैँ रमाइलो बाबाको घरमा। गरौँ सधैँ रमाइलो बाबाको घरमा। नपरौँ है कहिले पनि अर्काको भरैमा। हाम्रो प्यारो शिव बाबा आउनु भयो धरतीमा आजैबाट गरौँ सबै तीव्र पुरुषार्थ। ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2077 पुस 7 गते मङ्गलबार, तदनुसार 22/12/2020। प्यारे बाबा आज सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, तिमीलाई अहिले बाबाद्वारा दिव्य दृष्टि मिलेको छ। यस दृष्टिद्वारा नै तिमीले आत्मा र परमात्मालाई देख्न सक्छौ। बाउ भन्दै हुनुहुन्छ कि अहिले तिमी बच्चाहरूलाई दिव्य दृष्टि मिलेको छ, ज्ञानको तेस्रो नेत्र बाबाले दिनुभएको छ, दिव्य दृष्टि मिलेको छ र यस दृष्टिद्वारा नै हरेक बच्चाले आत्मा र परमात्मालाई देख्न सक्छौ भनेर बाबाले भन्दै हुनुहुन्छ।
र यो अवश्य पनि हामी हरेकले अनुभव गरिरहेका छौँ, देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। प्यारे बाबा प्रश्नमा सोध्दै हुनुहुन्छ, ड्रामाको कुन रहस्यलाई बुझेकाहरूले कुन चाहिँ राय कसैलाई पनि दिन सक्दैनन्? ड्रामाको कुन रहस्यलाई बुझेकाहरूले कुन चाहिँ राय कसैलाई पनि दिन सक्दैनन्? उत्तरमा बाउ भन्नुहुन्छ, जसले बुझ्छन् ड्रामामा जुन कुरा पास्ट भयो त्यो फेरि एक्युरेट दोहोरिन्छ, उनीहरूले कहिले पनि कसैलाई भक्ति छोड्ने राय दिँदैनन्। जसले ड्रामाको कुरालाई बुझेको छ, रहस्यलाई बुझेको छ, जुन कुरा पास्ट भयो भयो एक्युरेट दोहोरिन्छ, जुन ड्रामाको रहस्यलाई बुझेको छ, उहाँले कहिले पनि कसैलाई यो भन्न सक्नुहुन्न कि भक्ति छोड, यो राय दिन सक्नुहुन्न। जब उनीहरूको बुद्धिमा ज्ञान राम्रोसँग बस्छ, बुझ्छन् हामी आत्मा हौ, हामीलाई बेहदको बाबाबाट वर्षा लिनु छ। जब बेहदका बाबाको पहिचान हुन्छ, त्यसपछि हदका कुरा स्वत खत्तम हुन्छन्। जब ज्ञान राम्रोसँग बुद्धिमा बस्छ, बुझ्छन् पनि उहाँलाई जब यो महसुस हुन्छ कि हामी आत्मा हौ र हामी आत्मा बेहदको बाबाबाट वर्षा लिन सक्छौँ, हामीले वर्षा लिनु छ, जब यो ज्ञानको महसुस हुन्छ, बुझ्छन्, समझमा आउँछ भने उहाँले अवश्य त नि यी सबै कुरालाई अपनाउन थाल्नुहुन्छ, जीवनमा धारणा गर्न सक्नुहुन्छ र सबै जुन कुराहरू चलिआएको थियो त्यो कुराहरूलाई उहाँले छोड्न सक्नुहुन्छ। बाँकी कसैले भक्ति छोड्न, कसैलाई यो राय सल्लाह दिन सकिँदैन र यो दिनु पनि आवश्यक पनि रहँदैन। ओम शान्ति। आफ्नो आत्माको स्वधर्ममा बसेका छौ। रुहानी बाबाले रुहानी बच्चाहरूसँग सोध्नुहुन्छ, किनकि यो त बच्चाहरूले जानेका छन् बेहदका बाबा एउटै हुनुहुन्छ, जसलाई रूह भनिन्छ। केवल उहाँलाई मात्र सुप्रिम भनिन्छ, सुप्रिम रूह वा परम आत्मा भनिन्छ। परमात्मा अवश्य हुनुहुन्छ, यस्तो भन्न सकिँदैन परमात्मा नै हुनुहुन्न। परम आत्मा अर्थात् परमात्मा, यो पनि सम्झाइएको छ। अलमलिनु हुँदैन, किनकि 5000 वर्ष पहिला पनि यो ज्ञान तिमीले सुनेका थियौ। बाबा भन्दै हुनुहुन्छ परमात्मा हुनुहुन्छ र एक परमात्मालाई नै सुप्रिम पावर, सुप्रिम शक्ति भन्न सकिन्छ, अरू कसैलाई पनि भन्न सकिँदैन। र रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउँदै हुनुहुन्छ, ज्ञान दिँदै हुनुहुन्छ। कल्प अगाडि पनि बाबाले यो सम्झाउनु भएको थियो भने आज पनि सम्झाउँदै हुनुहुन्छ र यो कुरामा अलमलिनु हुँदैन। आत्माले नै सुन्छ नि, आत्मा धेरै सानो सूक्ष्म छ, यति सानो छ आँखाले देख्न पनि सकिँदैन। यस्तो कुनै मनुष्य छैन जसले यी आँखाबाट आत्मालाई देखेको होस्। देखिनमा आउँछ तर दिव्य दृष्टिद्वारा, त्यो पनि ड्रामा योजना अनुसार। ठिक छ, सम्झ, कसैलाई आत्माको साक्षात्कार हुन्छ जसरी अरू चिज देखिन्छ, भक्ति मार्गमा पनि केही साक्षात्कार हुन्छ भने यी आँखाद्वारा नै हुन्छ। त्यो दिव्य दृष्टि मिल्छ जसबाट चैतन्यमा देखिन्छ, आत्मालाई ज्ञान चक्षु मिल्छ जसबाट देख्न सकिन्छ, तर ध्यानमा। भक्ति मार्गमा धेरै भक्ति गर्छन् अनि साक्षात्कार हुन्छ। जसरी मीरालाई साक्षात्कार भयो, डान्स गर्थिन्, वैकुण्ठ त थिएन, 500-600 वर्ष भयो, त्यस समयमा वैकुण्ठ कहाँ थियो र? जे पास्ट भयो त्यसलाई दिव्य दृष्टिले देखिन्छ।
बाबा भन्दै हुनुहुन्छ जसले धेरै भक्ति गरेको छ, धेरै श्रद्धा भावनाले गरेको छ भने उहाँहरूलाई साक्षात्कार हुन्छ। र बाबा भन्नुहुन्छ ज्ञान मार्गमा जसलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ, जब ज्ञानको तेस्रो नेत्र ज्ञान चक्षुद्वारा नै साक्षात्कार हुन्छ। जब धेरै भक्ति गर्दै गर्दै एकदमै भक्तिमय हुन्छन् तब साक्षात्कार हुन्छ। तर त्यसबाट मुक्ति मिल्दैन। भक्ति गर्दा गर्दै पुरा भक्तिमय भएपछि साक्षात्कार त भयो, तर बाबा भन्नुहुन्छ त्यसबाट मुक्ति मिल्दैन। मुक्ति जीवन मुक्तिको मार्ग भक्ति भन्दा बिल्कुलै अलग छ। यहाँ कति धेरै मन्दिर छन्, त्यहाँ शिवको लिङ्ग राख्छन्, ठुलो लिङ्ग पनि राख्छन्, सानो पनि राख्छन्। अब यो त बच्चाहरूले जानेका छन्। जस्तो आत्मा छ त्यस्तै परमपिता परमात्मा पनि हुनुहुन्छ। आकार सबैको एउटै हुन्छ। जस्तो पिता उस्तै उसको बच्चा। आत्मा सबै भाइ भाइ हुन्। आत्मा यस शरीरमा आउँछ पाठ खेल्न, यो बुझ्ने कुरा हो। यो कुनै भक्ति मार्गको दन्तकथा होइन। ज्ञान मार्गको कुरा केवल एक बाबाले नै सम्झाउनुहुन्छ। बाबाले जुन सम्झाउँदै हुनुहुन्छ ज्ञान, बाबा चाहिँ कुनै दन्तकथा होइन। आत्मा सबैको एउटै हुन्छ, सानो ठुलो हुँदैन। आत्मा सबै भाइ भाइ हो र हरेकले शरीरमा आएर पाठ खेल्नुपर्छ र ड्रामा योजना अनुसार जसको जहाँ जस्तो पाठ छ त्यो चलिरहन्छ हैन। यसमा कुनै कथाको कुरा छैन। सबैभन्दा पहिला सम्झाउने बेहदको बाबा निराकार नै हुनुहुन्छ। उहाँलाई पूर्ण रीतिले कसैले बुझ्दैनन्, भन्छन् उहाँ त सर्वव्यापी हुनुहुन्छ। यो ठिक होइन। बाबालाई पुकार्छन्, धेरै प्यारले बोलाउँछन्, भन्छन् बाबा जब हजुर आउनुहुन्छ तब हामी हजुरमा समर्पित हुन्छौँ। न बाबालाई कति प्यारले पुकार गरेको हुन्छ, बोलाएको हुन्छ कि बाबा आउनुहोस्। जब हजुर आउनुहुन्छ त म हजुरप्रति समर्पित हुन्छु भने जब बाबा सर्वव्यापी हुनुहुन्थ्यो भने त अवश्य पनि उहाँलाई पुकार्नु पर्दैन थियो। त्यसैले भन्छ सबै गलत हो कि परमात्मा सर्वव्यापी हुनुहुन्छ। उहाँ एक हुनुहुन्छ र हरेकको सुख दिनेवाला सुखदाता हुनुहुन्छ, हरेकको दुःख हर्नेवाला हुनुहुन्छ, बाँकी सर्वव्यापी हुनुहुन्न। बाबा भन्नुहुन्छ मेरो त हजुर नै हुनुहुन्छ, अरू कोही छैन। त्यसैले अवश्य उहाँलाई याद गर्नुपर्छ। उहाँले स्वयं पनि भन्नुहुन्छ हे प्यारा बच्चाहरू, आत्माहरूसँग नै कुरा गर्नुहुन्छ। यसलाई रुहानी ज्ञान भनिन्छ। गायन पनि छ आत्मा र परमात्मा धेरै कालसम्म अलग रहे। यो पनि हिसाब बताइएको छ। तिमी आत्माहरू धेरै समयसम्म अलग रहन्छौ, जो फेरि यस समयमा बाबाको पासमा आएका छौ, फेरि आफ्नो राज्य सिक्न। धेरै समयदेखि आत्मा परमात्मा बिछोडिएको थियो, अलग भएको थियो र बाबा भन्नुहुन्छ अहिले फेरि तिमी बाबाको पासमा आएको छौ राज्य सिक्नको लागि। 5000 वर्ष अगाडि पनि सिकेको थियो भने अहिले पनि सिक्दैछौ। उहाँ टिचर सेवाधारी हुनुहुन्छ। टिचर सधैँ आज्ञाकारी सेवक हुन्छन्। बाबाले पनि भन्नुहुन्छ म त सबै बच्चाहरूको सेवक हो। बाबा कति निष्काम निरङ्कारी हुनुहुन्छ र बाबा भन्नुहुन्छ म त तिमीहरूको सेवक हुँ। तिमीले कति अधिकारसँग बोलाउँछौ, हे पतित पावन आएर हामीलाई पावन बनाउनुहोस्। यो सबै भक्ति हो। भन्छन् हे भगवान आउनुहोस्, हामीलाई फेरि पावन बनाउनुहोस्। पावन दुनियाँ स्वर्गलाई, पतित दुनियाँ नर्कलाई भनिन्छ। यी सबै बुझ्ने कुरा हुन्। यो कलेज अथवा
ईश्वरीय विश्वविद्यालय हो। बाबाले सबैलाई पढाउँदै हुनुहुन्छ, ज्ञान सम्झाउँदै हुनुहुन्छ। चाहिँ सबै बुझ्ने कुरा हो कि बाबा आएर सबैलाई अहिले पावन बनाउँदै हुनुहुन्छ, किनकि सबैले एकदमै श्रद्धा अधिकारले प्यारले बोलाएको थियो कि बाबा आउनुहोस्, पावन बनाउनुहोस्। र अहिले बाबा आएर सबैलाई पावन बनाउँदै हुनुहुन्छ। यसको लक्ष्य उद्देश्य हो मनुष्यबाट देवता बन्नु। बच्चाहरूले निश्चय गर्छन् हामी यो बन्नु छ, जसलाई निश्चय नै हुँदैन कि ऊ विद्यालयमा बस्छ र। लक्ष्य उद्देश्य त बुद्धिमा हुन्छ। हामी डाक्टर वा ब्यारिस्टर बन्छौँ, त्यसैले पढ्छन् नि। निश्चय छैन भने आउँदैन। तिमीलाई निश्चय छ हामी मनुष्यबाट देवता, नरबाट नारायण बन्छौँ। सबैमा यो निश्चय छ कि हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्ने पुरुषार्थ गरिरहेका छौँ हैन। मनुष्यबाट देवता बन्ने पढाइ पढिरहेका छौँ। यो सबैमा निश्चय छ। यो सच्चा सच्चा सत्य नरबाट नारायण बन्ने कथा हो। वास्तवमा यो हो पढाइ। तर यसलाई कथा किन भनिन्छ? किनकि 5000 वर्ष पहिला पनि सुनेका थियो। पास्ट भएको छ। पास्टलाई कथा भनिन्छ। यो हो नरबाट नारायण बन्ने शिक्षा। कति श्रेष्ठ ज्ञान मिलिरहेको छ। बाबाले हरेक दिन बच्चाहरूलाई सम्झाउनुहुन्छ, सिकाउनुहुन्छ कि नरबाट नारायण बन्ने यो यति उच्च श्रेष्ठ ज्ञान हामीलाई मिलिरहेको छ। बच्चाहरूले राम्रोसँग बुझेका छन्। नयाँ दुनियाँमा देवताहरू, पुरानो दुनियाँमा मनुष्य हुन्छन्। देवताहरूमा जुन गुण हुन्छन् ती मनुष्यमा हुँदैनन्, त्यसैले उनीहरूलाई देवता भनिन्छ। मनुष्यले देवताहरूको अगाडि नमन गर्छन्। हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, फेरि आफूलाई भन्छन् हामी पापी नीच हौ। मनुष्यले नि भन्छन्, देवताहरूले त भन्दैनन्। मनुष्यले नि पूजा गर्छन्, पुकार्छन्, देवी देवताहरूको अगाडि गएर नमन गर्छन् कि हजुरहरू त सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी त पापी छौँ, नीच छौँ। तर उहाँहरू कसरी सम्पन्न बन्नुभयो र आफू कसरी नीच बन्यो भन्ने ज्ञान फेरि छैन, समझ छैन। देवताहरू त सतयुगमा थिए, कलियुगमा हुन सक्दैनन्। तर आजकल त सबैले श्री श्री भनिदिन्छन्। श्री अर्थात् श्रेष्ठ। सर्वश्रेष्ठ त भगवानले नै बनाउन सक्नुहुन्छ। श्रेष्ठ देवता सतयुगमा थिए। यस समयमा कुनै पनि मनुष्य श्रेष्ठ हुँदैन। तिमी बच्चाहरूले अहिले बेहदको सन्यास गर्छौ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ खत्तम हुनु छ, त्यसैले यी सबैबाट वैराग्य छ। उनीहरू त हुन् हठयोगी सन्यासी, घरबार छोडेर निस्के, फेरि आएर महलमा बसेका छन्। नत्र कुटियाको लागि खर्च कहाँ लाग्छ र? केही पनि लाग्दैन। एकान्तको लागि कुटियामा बस्नुपर्छ, न कि महलमा। बाबाको पनि कुटिया बनेको छ। कुटियामा सबै सुख छ। अहिले तिमी बच्चाहरूले पुरुषार्थ गरेर मनुष्यबाट देवता बन्नु छ। तिमीलाई थाहा छ ड्रामामा जे जति पास्ट भएको छ त्यो फेरि हुबहु दोहोरिन्छ। त्यसैले कसैलाई पनि भक्ति छोड्ने राय दिनु हुँदैन। बाबा भन्दै हुनुहुन्छ ड्रामामा जे जति पास्ट भएको छ त्यो हुबहु रिपिट हुन्छ, दोहोरिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कसैलाई पनि भक्ति छोड्ने सल्लाह दिन हुँदैन। जब ज्ञान बुद्धिमा आउँछ, सम्झन्छन् हामी आत्मा हौ, हामीले अब त बेहदको बाबाबाट वर्षा लिनु छ।
बेहदको बाबाको जब पहिचान हुन्छ तब हदका कुरा खत्तम हुन्छन्। जब हरेकको समझमा जब आउँछ कि हामी आत्मा हौँ, हामी आत्माले बेहदको बाबाट वर्षा लिनु छ, जब यो बेहदको प्राप्ति बेहद ज्ञानको समझ जब बुद्धिमा आउँछ भने हदका सबै कुराहरू समाप्त हुन्छ। यसमा कसैले कसैलाई सल्लाह दिन आवश्यकता रहँदैन। बाबा भन्नुहुन्छ गृहस्थ व्यवहारमा रहँदा रहँदै केवल बुद्धिको योग एक बाबासँग लगाउनु छ। शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ। जसरी भक्तिमा पनि कसैले नवदा भक्ति गर्छन्, नियमले हरेक दिन गएर दर्शन गर्छन्। देहधारीको पासमा जानु त्यो सबै हो शारीरिक यात्रा। भक्ति मार्गमा कति धक्का खानुपर्छ, यहाँ केही पनि धक्का खानु पर्दैन। सत्मार्ग मिलेको छ, सत्य बाबाको सँग मिलेको छ र सत्य ज्ञान मिलेको छ भने बाबा भन्नुहुन्छ यहाँ धक्का खानु पर्दैन। आउँछन् भने सम्झाउनको लागि बसाइन्छ, बाँकी यादको लागि केवल एउटै ठाउँमा बस्नु छैन। भक्ति मार्गमा कोही कृष्णका भक्त छन् भने यस्तो होइन हिँड्दा डुल्दा कृष्णलाई याद गर्न सक्दैनन्। त्यसैले जो पढे लेखेका मनुष्य हुन्छन् उनीहरूले भन्छन् कृष्णको चित्र घरमा राखिएको छ, फेरि तिमी मन्दिरमा किन जान्छौ? कृष्णको चित्रको पूजा तिमीले यहाँ पनि गर्न सक्छौ। ठिक छ, चित्र नराख, याद गर। एकचोटि देखेको चित्र याद रहन्छ। तिमीलाई पनि यही भन्छन्, शिव बाबालाई तिमीले घरमै बसेर याद गर्न सक्दैनौ। यो त हो नयाँ कुरा। शिव बाबालाई कसैले पनि चिन्दैनन्। बाबा भन्नुहुन्छ ठिकै छ, अब त्यस्तो कसैले भन्छ भने चित्र नराख, यतिकै पनि बाबालाई याद गर्न त सकिन्छ होइन। चित्रै अगाडि राख्नुपर्छ भन्ने त छैन होइन। बाबाको यो नयाँ ज्ञान हो, जो घरैमा बसेर मात्रै याद गर्छु भन्ने कुरा आउँदैन। बाबाको घरमा गएर बाबाको पासमा गएर नि हामी पढाइ पढेर श्रेष्ठ बन्न सक्छौँ। यो पढाइ हो, हरेक दिन हामीले पढ्न जरुरी हुन्छ। शिव बाबालाई कसैले पनि चिन्दैनन्। नाम रूप देश काललाई जानेका छैनन्, भनिदिन्छन् सर्वव्यापी हुनुहुन्छ। बाबालाई त सबैले चिनेको छैन, उहाँ कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ होइन, उहाँको कर्तव्य के हो, के गर्नुहुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले सर्वव्यापी हुनुहुन्छ भनेर भनिदिन्छन्। आत्मालाई परमात्मा त भनिँदैन। आत्मालाई बाबाको याद आउँछ तर बाबालाई चिनेका छैनन्। त्यसैले 7 दिन सम्झाउनुपर्छ, फेरि विस्तारमा पनि सम्झाउनुपर्छ। बाबा ज्ञानको सागर हुनुहुन्छ नि। कति समयदेखि सुन्दै आएका छौ, किनकि उहाँसँग ज्ञान छ नि, जानेका छौ। हामीलाई मनुष्यबाट देवता बन्ने ज्ञान मिल्छ। यो ज्ञान, यो रहस्य मिलेको छ किन बाबाले हरेक दिन ज्ञान सम्झाउँदै आउनुभएको छ। धेरै लामो समयदेखि बाबाले पढाउँदै हुनुहुन्छ र बाबाले यस्तो उच्च पढाइ पढाउँदै हुनुहुन्छ कि मनुष्यबाट देवता बन्नको लागि। बाबा भन्नुहुन्छ तिमीलाई नयाँ नयाँ गहन कुरा सुनाउँछु। तिमीलाई मुरली मिल्दैन भने तिमी कति तडपिन्छौ होइन। बाबाले हरेक दिनको मुरलीमा नयाँ नयाँ पोइन्ट्सहरू सुनाउनुहुन्छ। पुरुषार्थको लागि, सेवाको लागि, योगको लागि, धारणाको लागि, हरेक कुरा बाबाले हरेक दिन नयाँ नयाँ सम्झाउनुहुन्छ होइन। धारणायुक्त रहेको हुन्छ भने जब एक दिन जब बाबाको मुरली मिल्दैन भने बच्चाहरू कति तडपिन्छौ भनेर बाबा भन्दै हुनुहुन्छ।
बाबा भन्नुहुन्छ तिमीले बाबालाई याद गर, मुरली पढ्छौ फेरि पनि भुलिहाल्छौ। होइन, बाबा भन्दै हुनुहुन्छ बाबाले त हरेक दिन मुरली सुनाउनुहुन्छ र बाबा भन्छ ठिकै छ, बाबालाई याद गर, तिमी बच्चाहरू मुरली त पढ्छौ तर फेरि भुलिहाल्छौ। सबैभन्दा पहिला त यो याद गर्नु छ म आत्मा हुँ, यति सानो बिन्दु आत्मालाई पनि चिन्नु छ भन्छन्। यिनको आत्मा निस्केर अर्कोमा प्रवेश गरेको छ। हामी आत्मा नै जन्म लिँदा लिँदै अब पतित अपवित्र बनेका छौँ। पहिला तिमी पवित्र गृहस्थ धर्मका थियौ, लक्ष्मी नारायण दुवै पवित्र थिए, फेरि दुवै अपवित्र बने, अब फेरि दुवै पवित्र बनिरहेका छन्। उनीहरू के अपवित्रबाट पवित्र बने या पवित्र जन्म लिए? बाबाले बसेर सम्झाउनुहुन्छ कसरी तिमी पवित्र थियौ, फेरि वाम मार्गमा जानले अपवित्र बनेका छौ। पुजारीलाई अपवित्र, पूज्यलाई पवित्र बनिन्छ। सारा विश्वको इतिहास भूगोल तिम्रो बुद्धिमा छ। होइन, बच्चाहरूलाई कति धेरै उच्च ज्ञान मिलेको छ। होइन, बाबा भन्छ सारा विश्वको इतिहास भूगोल तिमी बच्चाहरूको बुद्धिमा छ। कोही साधारण त छैन, यति श्रेष्ठ ज्ञान धारणा हरेकमा रहेको छ। होइन, त्यसैले बाबा भन्नुहुन्छ कस कसले राज्य गर्थे, कसरी उनीहरूलाई राज्य मिल्यो, यो तिमीलाई थाहा छ। अरू कोही छैन जसले जानोस्। तिमीलाई पनि पहिला रचयिता र रचनाको आदि मध्य अन्त्यको ज्ञान थिएन, अर्थात् नास्तिक थियौ, जान्दैनथ्यौ। नास्तिक बन्नाले कति दुखी बन्छन्। बाबाको ज्ञान पनि थिएन, बाबालाई जानेको पनि थिएन, कर्मको रहस्य, सृष्टि चक्रको ज्ञान केही पनि थिएन। जसले गर्दा बाबा भन्छ सबै नास्तिक थियो, केही जान्दैनथ्यो। जब नास्तिक बन्छन् भनेको हुन्छ भने धेरै दुखी पनि हुन्छन्। अब तिमी यहाँ आएका छौ यी देवता बन्न, त्यहाँ कति सुख हुन्छ। दैवी गुण पनि यहाँ धारण गर्नु छ। प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी भयो नि, विकारी दृष्टि हुनु हुँदैन। यसमा मेहनत छ। आँखा धेरै विकारी छन्, सबैभन्दा विकारी आँखा छन्। आँखा आधा कल्प विकारी, आधा कल्प निर्विकारी हुन्छ। सतयुगमा आँखा विकारी हुँदैनन्। आँखा विकारी भएपछि आसुरी कहलाउँछन्। आँखा विकारी भएपछि असुर कहलाउँछन्। बाबाले स्वयं भन्नुहुन्छ म पतित दुनियाँमा आउँछु। जो पतित बनेका छन् उनीहरू नै पावन बन्नु छ। मनुष्यले त भन्छन्, यिनले आफूलाई भगवान भन्छन्। कल्प वृक्षमा हेर, एकदमै तमोप्रधान दुनियाँको अन्त्यमा खडा छन्। उनले नै फेरि तल तपस्या गरिरहेका छन्। सतयुगदेखि लक्ष्मी नारायणको राज्य चल्छ। सम्बत पनि यी लक्ष्मी नारायणबाट गिनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ लक्ष्मी नारायणको राज्य देखाउँछु भने यसमा लेख 1250 वर्षपछि त्रेता। शास्त्रहरूमा फेरि लाखौं वर्ष लेखिदिएका छन्। रात दिनको फरक भयो नि। ब्रह्माको रात आधा कल्प, ब्रह्माको दिन आधा कल्प। यी कुरा बाबाले नै सम्झाउनुहुन्छ। हैन, आधा समय ब्रह्माको रात हुन्छ, आधा कल्प ब्रह्माको दिन हुन्छ। हैन, आधा समय रावण राज्य चलो, आधा कल्प राम राज्य चलो। यो ज्ञानिक बाबाले नै बच्चाहरूलाई सम्झाउनुहुन्छ। अरू कसैले पनि यो ज्ञान सम्झाउन सक्दैन। फेरि पनि भन्नुहुन्छ प्यारा बच्चाहरू, आफूलाई आत्मा सम्झ, बाबालाई याद गर।
बाबाले नयाँ नयाँ पोइन्टहरू ज्ञानहरू त सम्झाइरहनुहुन्छ, तर पनि बाबाले बच्चाहरूलाई बार बार यो अभ्यास गराइरहनुहुन्छ, स्मृति गराइरहनुहुन्छ कि आफूलाई आत्मा सम्झेर निश्चय गरेर बाबालाई याद गर। उहाँलाई याद गर्दै गर्दै तिमी पावन बन्छौ, फेरि अन्त्यमा 30 गति हुन्छ। बाबाले यस्तो भन्नुहुन्न, यहाँ नै बस। सेवाधारी बच्चाहरूलाई त बसाउनुहुन्न, सेन्टर म्युजियम आदि खोलिरहन्छन्, कतिलाई निमन्त्रण बाँड्छौ, आएर ईश्वरीय जन्मसिद्ध अधिकार विश्वको बादशाही लिनुहोस्। तिमी बाबाको बच्चा हौ, बाबा हुनुहुन्छ स्वर्गको रचयिता, त्यसैले तिमीलाई पनि स्वर्गको वर्षा मिल्नुपर्छ। बाबा भन्नुहुन्छ, म एकैचोटि स्वर्गको स्थापना गर्न आउँछु। बाबा एकैचोटि आउनुहुन्छ स्वर्गको स्थापना गर्न। एउटै दुनियाँ छ जसको चक्र घुमिरहन्छ। मनुष्यहरूका त अनेक मत अनेक कुरा छन्, कति मत मतान्तर छन्, त्यसैले भनिन्छ अद्वैत मत। वृक्ष कति ठुलो छ, कति शाखाहरू निस्कन्छन्, कति धर्म फैलिएका छन्। पहिला त एक मत एक राज्य थियो। सत्ययुगी दुनियाँमा एक धर्म एक राज्य एक मत थियो भने अहिले त मनुष्यहरू पनि अनेक छन्, मत मतान्तर पनि अनेक छन्। सारा विश्वमा यिनको राज्य थियो, यो पनि अहिले तिमीलाई थाहा भएको छ। हामी नै सारा विश्वको मालिक थियौँ। अब बच्चालाई ज्ञान मिलेको छ, समझ मिलेको छ कि हामी बच्चाहरू नै, हामी ब्राह्मण परिवार नै विश्वको मालिक बनेका थियौँ, विश्वको राज्य गरेका थियौँ, सत्ययुगी दुनियाँको राज्य भाग्य मिलेको थियो। फेरि 84 जन्म भोगेर कङ्गाल बनेका छौ। फेरि 84 जन्म भोग्ने क्रममा पुरा कङ्गाल तमोप्रधान बन्यो। अहिले तिमीले कालमाथि विजय पाउँछौ। त्यहाँ कहिले अकालमा मृत्यु हुँदैन। यहाँ त हेर, बस्दा बस्दै अकालमै मृत्यु भइरहन्छ। भन्छ सत्यमा कसैको अकालमा मृत्यु हुँदैन, किनकि आज सङ्गम युगमा नि तिमी बच्चाहरूले कालमाथि विजय प्राप्त गरेका छौ। आजको समय त यस्तो छ कि अकालमा मृत्यु भइरहन्छ, बस्दा बस्दै पनि शरीर छोडिरहेको हुन्छ। चारैतिर मृत्यु नै मृत्यु छ, त्यहाँ यस्तो हुँदैन। पुरा आयु जीवन चल्छ, त्यहाँ पवित्रता शान्ति सम्पन्नता थियो। 150 वर्ष औसत आयु थियो, अहिले कति थोरै आयु छ। सत्ययुगमा त कसैको पनि अल्प आयुमा मृत्यु हुँदैन, पुरा आयुसम्म जीवन चल्छ र औसतमै त्यहाँ 150 वर्ष रहेको हुन्छ। अनि आज त अचानक कतिखेरको उमेर चाहिँ एकदम थोरै समयसम्म रहेको हुन्छ। अचानक जे पनि हुन्छ। ईश्वरले तिमीलाई योग सिकाउनु भयो, त्यसैले तिमीलाई योगेश्वर भनिन्छ। त्यहाँ कहाँ भन्छन् र? यस समयमा तिमी योगेश्वर हौ। तिमीलाई ईश्वरले राजयोग सिकाइरहनु भएको छ हैन। स्वयं भगवानले ईश्वरले हामीलाई राजयोग सिकाउँदै हुनुहुन्छ। त्यसैले आज सबैलाई यो टाइटल मिलेको छ योगेश्वर। बाँकी सत्ययुगी संसारमा फेरि यो टाइटल मिल्दैन, किनकि त्यहाँ त योग सिक्ने आवश्यकता नै रहँदैन। त्यहाँ त पुरा प्रालब्धिको समय हुन्छ र आज बाबाले सबैलाई योग सिकाउँदै हुनुहुन्छ र यो टाइटल मिल्दछ योगेश्वर। फेरि राजेश्वरी बन्नु छ। अहिले तिमी ज्ञानेश्वर हो, फेरि राजेश्वर अर्थात् राजाहरूको राजा बन्छौ। सबैलाई बाबाले ज्ञान सम्झाउँदै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। त्यसैले ज्ञानेश्वर आज बनिरहेका छौँ र फेरि भविष्यमा राज्य गर्नेवाला राजेश्वर राजा रानी बन्छौँ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति
माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा भन्नुहुन्छ, आँखालाई निर्विकारी बनाउने मेहनत गर्नु छ। बुद्धिमा सदा याद रहोस्, हामी प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हौँ, विकारी दृष्टि राख्न सक्दैनौँ। बाबा भन्दै हुनुहुन्छ, आँखालाई निर्विकारी बनाउने मेहनत गर्नु छ, किनकि आँखा नै सबैभन्दा धेरै धोका दिने हो। किनकि देख्छ, आँखाले देख्छ, आँखाले देखेपछि मन त्यसमा जान्छ लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ, आँखालाई निर्विकारी बनाउने मेहनत गर्नु छ। बुद्धिमा सधैँ यो याद रहोस्, स्मृति रहोस् कि हामी प्रजापिता ब्रह्माका सन्तान भाइ बहिनी हौँ। त्यसैले भाइ बहिनीको कहिले पनि विकारी दृष्टि हुन सक्दैन, विकारी दृष्टि राख्न सकिँदैन। सधैँ निर्विकारी बनाउने मेहनत गर्नु छ। 2 नम्बरमा बाबा भन्नुहुन्छ, शरीर निर्वाह अर्थ कर्म गर्दै बुद्धिको योग एक बाबासँग लगाउनु छ। हदका सबै कुरालाई छोडेर बेहदको बाबालाई याद गर्नु छ। बेहदको सन्यासी बन्नु छ। बाबा भन्दै हुनुहुन्छ, शरीर निर्वाह अर्थ कर्म त गर्नु छ, तर कर्म गर्दा गर्दै बुद्धिको योग एक बाबासँग लागोस्। हदका कुरामा बुद्धि नलागोस्। हदको सबै कुराहरूलाई छोडेर बेहदको बाबामा बुद्धि लगाउनु छ र बेहदको सन्यासी बन्नु छ। बाबा आज वरदान दिँदै हुनुहुन्छ, सदा अतीन्द्रिय सुखको झोलामा झुल्नेवाला सङ्गम युगको सर्व अलौकिक प्राप्तिहरूद्वारा सम्पन्न भव। सदा अतीन्द्रिय सुखको झोलामा झुल्नेवाला सङ्गम युगको सर्व अलौकिक प्राप्तिहरूद्वारा सम्पन्न भव। विस्तारमा बाबा भन्नुहुन्छ, जो बच्चाहरू अलौकिक प्राप्तिद्वारा सदा सम्पन्न छन्, उनीहरू अतीन्द्रिय सुखको झोलामा झुलिरहन्छन्। बाबाले भन्दै हुनुहुन्छ, जो बच्चाहरू अलौकिक प्राप्तिद्वारा सदा सम्पन्न छन्, उनीहरू सधैँ अतीन्द्रिय सुखको झोलामा झुलिरहन्छन्। जसरी जो प्यारो बच्चा हुन्छ उसलाई झोलामा झुलाउँछन्, त्यसै गरी सर्व प्राप्ति सम्पन्न ब्राह्मणहरूको झोला अतीन्द्रिय सुखको झोला हो। यस्तो झोलामा सदा झुलिराख, कहिले पनि देह अभिमानमा आउनु छैन। हैन, बाबाले सर्व प्राप्तिले बच्चाहरूलाई भरपुर गर्नुभएको छ। बाबा मिल्नु नै सर्व प्राप्तिको खजानाले भरपुर हुनु हो। त्यसैले सधैँ यो खुसीको झोलामा, अतीन्द्रिय खुसीको झोलामा झुल्नु छ, कहिल्यै पनि देह अभिमानमा आउनु छैन। जो झोलाबाट उत्रिएर धरतीमा पाउ राख्छन्, उनीहरू मैला बन्न पुग्छन्। उच्चभन्दा उच्च बाबाका स्वच्छ बच्चाहरू सदा अतीन्द्रिय सुखको झोलामा झुल्छन्, माटोमा पाउ राख्न सक्दैनन्। जब देह अभिमानमा आउँछन्, झोलाबाट उत्रिनु, माटोमा धरतीमा पाउ राख्नु मन देहको भानमा आउनु। जब देहको भानमा आउँछौँ भने अवश्य पनि मैला हुन जान्छ, गन्दा हुन जान्छ। त्यसैले यति उच्चभन्दा उच्च बाबाको जो अतीन्द्रिय सुखको झोलामा झुल्नेवाला बच्चाहरू कहिल्यै पनि माटोमा खुट्टा राख्न सक्दैन। सदा अतीन्द्रिय सुखको झोलामा झुलिरहन्छ, सदा प्राप्तिले सम्पन्न बनिरहन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ,
म त्यागी हूँ, इस अभिमान को त्यागने सच्चा त्याग हो। म त्यागी हूँ, इस अभिमान को त्याग्ने सच्चा त्याग हो। मैले यस्तो त्यागे, मैले यो त्यागे, यस्तो प्रकारको सूक्ष्म अभिमानको त्याग गर्नु नै सच्चा त्याग हो। ओम शान्ति। मनको यो मन्दिरमा बाबालाई सजाएकी छु। मनको यो मन्दिरमा बाबालाई सजाएकी छु। हर श्वास श्वासमा बाबा हजुरलाई नै पाएकी छु। हर श्वास श्वासमा बाबा हजुरलाई नै पाएकी छु। मनको यो मन्दिरमा धरतीमा आएर बाबा हजुरले दिनुभयो हामीलाई प्यार। धरतीमा आएर बाबा हजुरले दिनुभयो हामीलाई प्यार। दिव्य गुणले सजाए बाबा बनाउनु भयो